हेलो इभ्री वान साथीहरू यहाँहरूलाई स्वागत छ आज म तपाईँहरूमा गोर्खापत्र ज्ञान सागरमा केही वस्तुगत प्रश्न उत्तर छापिएको छ र के कास्ता कुरा महत्त्वपूर्ण रहेको छ पढ्नको लागि यो लोक लोकसेवामा यसबाट के कास्ता कुरा सोधिन्छ भने महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा चाहेका छौँ आजको गोर्खापत्रमा केही तिसवटा जति प्रश्नहरू छापिएको छ त्यसमा के कास्ता कुराहरू छ के सामसामयिक पढ्नुपर्छ होइन सम्पूर्ण डिटेल्समा म भन्ने सुझाव प्रश्न नम्बर एकमा रहेको थियो कुसुर जन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो यो विक्रमसन्ध दुई हजार अठहत्तर असोज बाह्रमा चाहिँ भएको हो हालै सालेमा भएको हो यसको चाहिँ कुसुर जन्य सम्पत्ति व्यवस्थापनका लागि विक्रमसन् दुई हजार सत्रमा संसदबाट एन पास भएको साथै करिब सात महिना अघि निमावली बनिसकेको त्यस्तै विक्रमसन् दुई हजार सतहत्तर सन् पन्ध्रमा चाहिँ कुसुरजन्य सम्पत्ति व्यवस्थापन एकाइ गठन गरिएको थियो त्यस्तै गरी तपाईँहरू विस्तृत रूपमा पढ्नको लागि पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ यसको अफिसियल वेबसाइटमै डाउनलोड गर्न सक्नुहुन्छ प्रश्न नम्बर दुईमा हेरौँ ग्लोबल बिजनेस आउटलुक अवार्ड दुई हजार एक्काइस अन्तर्गत सोसियल कन्ट्रिब्युसन अवार्ड क्राइसिस रेस्पोन्स अवार्ड प्राप्त गर्ने नेपाली सञ्चार क्षेत्रको कम्पनी चाहिँ कुन हो चाहिँ एनसेल रहेको छ प्रश्न नम्बर तिनमा थियो मोबाइल एप्स कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बाघ अथवा सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बस्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई चाहिँ के भनिन्छ चाहिए। चाहिए। इस तो बग बान्ड्री प्रोग्राम भनिन्छ यो चाहिँ धेरैजनाले यस्तो बग पत्ता लगाएर धेरै पैसा पनि कमाएका छन् हाम्रो नेपालमा चाहिँ है हिजै त्यस्तै आजदेखि केही दिन अगाडि पनि एकजना कच्छा भारकै केटोले चाहिँ धेरै रुपियाँ कमाएको थियो जुमको चाहिँ बग पत्ता लगाएर तपाईँहरूले न्युज सुन्नुभएको होला त्यस्तै गरी प्रश्न नम्बर चारमा रहेको छ स्मार्ट गोर्खापत्र दुई हजार अठारको औपचारिक शुभारम्भ कहिले गरिएको हो यो चाहिँ विक्रम सन् दुई हजार चौहत्तर फागुन दुईमा चाहिँ गरिएको हो प्रश्न नम्बर पाँचमा हेर्दाखेरि सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ यो चाहिँ चार प्रकारको रहेको छ त्यसै गरी पर्शुदित दुधको पूर्ण फ्याटयुक्त कम फ्याटयुक्त फ्याक्टर्स हित र सुगन्धित गरी चार प्रकारका मापदण्ड कार्यान्वयनमा ल्याइएको हो यसअघि पसार राई दुधको मात्रै मापदण्ड कार्यान्वयनमा रहेको थियो त्यस्तै गरी प्रश्न नम्बर छमा थियो विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थाल्यो उन्नाइस सय एकदेखि अर्थशास्त्रको नोबेल पुरस्कार भन्ने सन् उन्नाइस सय अडसट्ठीदेखि दिनमा थालिएको यो चाहिँ अर्थशास्त्र त्यस्तै गरी नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी एस्टक होममा प्रदान गरिन्छ यो पुस्तक पुरस्कार चाहिँ संयुक्त रूपमा तिनजना साम्यले पाउने गर्दछ सक्छ प्रश्न नम्बर सातमा चाहिँ विश्व अहिंसा दिवस कहिले मनाइन्छ मनाउने गरिन्छ यो चाहिँ अक्टोबर दुईमा चाहिँ मनाउने गरिन्छ प्रश्न नम्बर आठमा चाहिँ चिनको वन्जमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको विगत चौहत्तर दुई हजार चौहत्तर चाहिँ भादो पच्चिसमा दु दस सेप्टेम्बर दुई हजार सत्र भन्नुपर्दाखेरि प्रश्न नम्बर नौमा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ यो चाहिँ जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ प्रश्न नम्बर दस तिन्जुरे मिल्के जल जलेलाई लाली राजधानीका रूपमा कहिले घोषणा गरिएको हो यो चाहिँ विक्रम सन् दुई हजार पचपन्नमा यो घोषणा गरिएको हो प्रश्न नम्बर एघारमा छापिएको थियो वेल एन्ड रोड साहित्यिक सञ्चालको सञ्जालको चाहिँ स्थापना कहिले गरिएको सन् दुई हजार एक्काइस सेप्टेम्बर सातमा चाहिँ गरिएको हो त्यस्तै गरी यसमा खासै उपयोगी केही छैन अब अर्को क्वेसनतर्फ लागौँ प्रश्न नम्बर बाह्रतर्फ लाग हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग चाहिँ कुन हो यो मुन्दुमा पदमार्ग रहेको छ प्रश्न नम्बर तेह्रमा लागेको छ द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेको थियो विग्रसन दुई हजार होइन विग्रसन सोह्र सय सोह्र भादव पच्चिसमा गरेको थियो त्यस्तै गरी प्रश्न नम्बर चौधमा नेपाली साहित्यका प्रथम साहिद भनी कसलाई चिनिन्छ सुब्बा कृष्णलाल अधिकारी सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ प्रश्न नम्बर तर्फ पन्ध्रतर्फ स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरिएको यो चाहिँ विक्रमसम्म दुई हजार तेहत्तरी वैशाख बिस गते आरम्भ गरिएको हो मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपालकै नेपाली वैज्ञानिक लुजेन्द्र ओछा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक चाहिँ हुन् सुमन सत्याल प्रश्न नम्बर सत्रमा छापिएको थियो नेपालको संविधान दुई हजार बहत्तरको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ यो धारा एकतिसमा चाहिँ गरिएको छ चा। प्रश्न नम्बर अठार नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र नि शुल्क हुने व्यवस्था छ आधारभूत तहसम्मको प्रश्न नम्बर उन्नाइस आबाल ब्रह्मचारी पण्डनन्द अधिकारीको भोजपुरको दिङलामा स्वीकृत पाठशालाको स्थापना कहिले गरेका थिए यो सन् उन्नाइस सय बत्तिसमा भएका थिए स्थापना चाहिँ प्रश्न नम्बर बिस तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चारखा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्रीको हुन् भीम शमशेर चाहिँ राणा प्रधानमन्त्री हुन् त्यसै गरी प्रश्न नम्बर एक्काइसमा थियो दक्षिण एसियाली राष्ट्रियको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता साउथ एसियन फुटबल फेडरेसन सफ दुई कहिले र कहाँ आयोजना गरिएको छ यो सन् दुई हजार एक्काइस अक्टोबर एकदेखि सोह्र माले मालदिप्समा चाहिँ भएको त्यसै गरी प्रश्न नम्बर बाइसमा थियो गोष्वारा हुला कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुला सेवाको सुरुवात कहिले गरिएको हो विक्रम सन् दुई हजार चौहत्तर वैशाख पन्ध्रमा चाहिँ गरिएको हो बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचार चाहिँ विचारक चाहिँ को हुन् उहाँको पिक्चर पनि दिएको छ अल्बर्ट आइन्स्टाइन उहाँको यो पिक्चर धेरै नै फेमस रहेको छ प्रश्न नम्बर चौबिसतर्फ लागौँ बराबर क्षेत्रफल भएको नगरपालिका धुलेखेल र बनेवा पचपन्न वर्ग किलोमिटर हुन्न भने बराबर क्षेत्रफल भएको गाउँपालिका कुन कुन हुन् ओखलढुङ्गा जिल्लाका चम्पादेवी र चि, चिसङखुङ्गडी एक सय छब्बिस दशमलव नौ एक वर्ग किलोमिटर प्रश्न नम्बर पच्चिस नेपालको संविधान दुई हजार बहत्तर अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान छ चा। यो चाहिँ प्रदेश सरकारको हुने प्रावधान छ प्रश्न नम्बर छब्बिस नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ राज्य शक्ति भनिन्छ अर्को नम्बर प्रश्न नम्बर सत्ताइसमा रहेको थियो महिला र पुरुष बिच समानता कायम गर्न सार्वसाक साधन स्रोतको न्यायोजित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के चिनिन्छ लैङ्गिङ बजेट भनेर पनि चिनिने गर्दछन् प्रश्न नम्बर अठाइसतर्फ लाग नदीमा सुन चल्ने र माछा मरेर जीविका चलाउँदै आएको सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ बर्दिया कैलाली र रा कञ्चनपुरमा रहेको छ झन्डै एक हजार दुई सय चालिसको सङ्ख्यामा रहेको सोनाहा जाति सूचीकृत नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको प्रश्न नम्बर उन्तिसतर्फ ल्याब भन्नाले के बुझिन्छ पृथ्वीमा पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्ने अन्तरिक्षमा स्थापित प्रयोगशालालाई चाहिँ स्क्लाइब भने बुझिन्छ प्रश्न नम्बर तिस मानव शरीरमा सबभन्दा ठुलो ग्रन्थी चाहिँ कुन हो कलेज रहेको छ सधैँको जस्तै आज पनि टङ्क किसिनी हुन्छ पर्स प्रस्तुत पर पर गर्दा त तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला तर तपाईँहरू पनि इक्जाममा जोइन हुन चाहनुहुन्छ भने डाइरेक्ट नेपाल क्विजमा म्यासेज गर्नुहोला र के कता कति पेमेन्ट गर्नुपर्छ र के कति तपाईँहरूलाई र सुविधा दिन सकिन्छ सम्पूर्ण कुरा त्यहाँ डिटेल्समा भन्न सकिन्छ तपाईँलाई भने कन्ट्याक्ट नै चाहियो भने हाम्रो नेपाल क्विजमा कन्ट्याक्ट गर्नुहोला अनि त्यहाँबाट तपाईँलाई नम्बर दिनेछ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ होस् त अहिलेको लागि